टिप्यो त्यही हो टाकी पनि तेल नचाहिने पानी बसाल्यो नुन खोर्सानी हाल्यो पानी उमाल्यो त्यो पनि खल्लक्कै हाल्यो अनि त्यो पनि खायो दार्जिलिङको पातका ठेक पोड्ने केटाहरू खोजेर लिएर अनि स्कुल हेरी स्थापित गरियो म त धेरै बिहा गरेँ फेरि चारवटी मन पर्ने आइजाने अनि जेठी 17 सालमा अर्को कति सालमा 28 सालसम्म चारवटा बेला पारिसके सात वर्ष 8 वर्षको उमेरमा बाबु खस्यो अनि आमा चाहिँ पहिला गयो अहिले जस्तो होइन के धेरै नै समस्या दुःख थियो अहिले त पैसा मात्र चाहिएको छ गोरबत्ती चामल के आउँछ घरैमा के ल्याइदिन्छ अब बोल्ने दौरा एक दिनको बाटो पानी एक दिनको बाटो अहिले घरैमा छ आइगएको छ पानी समस्या अब पैसा मात्र चाहिएको छ घरैमा आइगएको छ भनौँ न तल फगा भात खान्न यो छोराले फगा भात खाने सहज भयो तर यो मर मसला खाँदैन बुहारी पनि मासु मासु खाँदैन नाति नातिहरू सबै खान्छन् म साधु मान्छे आफै पकाएर खान्छु त्यति बेला कहाँ बेलामा ल्याउँछ छिपिएको बिहा गर्छ कलिलो केटी त घरमै बस्छ सात वर्ष बस्यो माइतमा स्कुल पढ्ने कुरा थिएन बाउले घरैमा यसो लगाएको पढि सिकाउँथे ऊ छिपाको असर जान्यो यसो हिसाब सिसाब यसो गरेर अलिअलि जान्यो उहाँ मेरो साथी हुनुहुन्छ म यसै बाइकमा चढेर वार्ड नम्बर 1 जाँदैछु विशेष गरेर ज्येष्ठ नागरिकहरू जो सहित भूमि गाउँपालिकाबाट अनुभएको छ विपन्न हुनुहुन्छ र उहाँहरू चाहिँ ज्येष्ठ नागरिक भएकै कारणबाट समाजमा अपहेलित हुन नपरोस् अपमानित हुन नपरोस् भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई सम्मान गर्ने कार्यक्रमहरू बनाएका छौँ हामीले जानी जानी पनि कहिलेकाहीँ काम गर्दै जाँदाखेरि हाम्रो त्रुटि कमजोरीहरू हुन्छ त्यसो हुँदाखेरि बुवा आमाले दिएको राम्रो सन्देश हुन्छ बुवा आमाले कहिले नराम्रो सन्देश दिनुहुन्न प्रदेश प्रमुख ज्येष्ठ नागरिक दन्तोपहार कार्यक्रम सञ्चालन गरिरहेका छौँ ज्येष्ठ नागरिकतर्फ प्रदेश सरकार यस सहितभूमि गाउँपालिका र हेल्पिङ युथको इटरीको सहयोगमा हामीले ज्येष्ठ प्रदेश प्रमुख ज्येष्ठ नागरिक दन्तोपहार कार्यक्रम सञ्चालन गरिरहेका छौँ कसरी पनि अहिलेको जमानामा तपाईँको चाहिँ यो कोसेली पात्र उपहार नदिने जमानामा यत्रो 25-30 हजार मूल्य पर्ने महत्त्वपूर्ण शरीरको अङ्ग यो महत्त्वपूर्ण दान उपहार कसले ल्यायो ज्येष्ठ नागरिक भनेका हाम्रा प्रेरणाका स्रोत हुन् दर्शकवृन्द नमस्कार म प्रेम गुरागाई तपाईँलाई कार्यक्रममा स्वागत गर्दछु धनकुटा जिल्ला सहितभूमि गाउँपालिकाका ज्येष्ठ नागरिकहरूका अनुभवहरू सुन्ने क्रममा उहाँहरूका अनुभवहरू लिने क्रममा म धनकुटा जिल्लाको सहितभूमि गाउँपालिका आएको छु 90 वर्ष 95 वर्ष 97 वर्षसम्मका अनुभवहरू उहाँहरूसँग छन् सुनौ उहाँहरूकै मुखबाट जस्ताको तस्तै अहिले त धेरै हजुर सुविधा खोलाको पानी घरैमा ल्याइएको छ घरैमा नुहाउनेहरू झन्डै झन्डै घरभित्र पनि नुहाउँछ हाम्रो सहितभूमि गाउँपालिका धनकुटामा रहनुभएका आम ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने सन्दर्भमा हामीले गाउँपालिकाबाट विभिन्न कार्यक्रमहरू उहाँहरूको भलाइका लागि उहाँहरूको चाहिँ सुरक्षाका लागि त्यस्ता कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ विशेषतः सामाजिक सुरक्षा भत्ता दिने जुन सन्दर्भ छ नेपाल सरकारको योजना छ सोही अनुसार हामीले वितरण गर्दै आएका छौँ भने त्यस लगायत हामीले अन्य कार्यक्रमहरूलाई समेत
अगाडि बढाएका छौँ। विशेष गरेर ज्येष्ठ नागरिकहरू जो शहीदभूमि गाउँपालिकामा रहनुभएको छ, विपन्न हुनुहुन्छ र उहाँहरू चाहिँ ज्येष्ठ नागरिक भएकै कारणबाट समाजमा अपहेलित हुन नपरोस्, अपमानित हुन नपरोस् भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई सम्मान गर्ने कार्यक्रमहरू बनाएका छौँ। उहाँहरूको चाहिँ स्वास्थ्य उपचार गर्ने, उहाँहरूको स्वास्थ्य चेकजाँच समय समयमा गर्नेदेखि लिएर उहाँहरूलाई हामीले ब्ल्याङ्केट वितरण, विशेष गरेर चिसोमा जाडोबाट बचाउनका लागि उहाँहरूलाई न्यानो ब्ल्याङ्केट वितरण गर्ने काम पनि हामीले सम्पन्न गरिसकेका छौँ भने त्यस लगायत हामीले चाहिँ प्रदेश प्रमुख दन्त उपहार कार्यक्रम समेत सञ्चालन गरिसकेका छौँ। जे जति हुनुहुन्छ उहाँहरूका लागि हामीले यस अगाडि प्रदेश प्रमुख दन्त उपहार कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसका अलावा हामीले चाहिँ अन्य विभिन्न उहाँहरूका लागि लक्षित हुने किसिमका कार्यक्रमहरू गर्दै आएका छौँ। हामीले हाम्रो गाउँसभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा के भन्यौँ भन्दाखेरि सुसंस्कार हाम्रो पहिचान, ज्येष्ठ नागरिकहरूलाई सम्मान अथवा वृद्ध वृद्धाहरूलाई सम्मान भनेर चाहिँ हामीले हाम्रो कार्यक्रमको एउटा नारा बनायौँ। सोही नारा अनुरूप उहाँहरूका लागि उहाँहरूलाई कसरी खुसी बनाउन सकिन्छ, उहाँहरूलाई कसरी चाहिँ आत्मसम्मान हुन सक्ने खालका कार्यक्रमहरू ल्याउन सकिन्छ, त्यही किसिमका कार्यक्रमहरू ल्याएर उहाँहरूलाई हामीले सम्मान गर्ने कार्यक्रमहरू गरेका छौँ। ज्येष्ठ नागरिक चौतारोहरू निर्माण गरेका छौँ भने ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रहरू समेत हामीले चाहिँ स्थापना गरेर त्यसलाई सञ्चालनमा ल्याउने प्रयत्न गरेका छौँ। त्यस लगायतका विभिन्न खालका यस्ता कार्यक्रमहरू हामीले ल्याएका छौँ। शहीद भूमि गाउँपालिका वडा नम्बर 1 मैले भूभाग देखाइरहेको छु। बुबा आमाहरू कसरी बसिरहनु भएको छ अनि उहाँहरूको पुराना कथाहरू कस्ता छन् भन्ने कुराहरूलाई उहाँहरूको अनुभव लिनको लागि म यो भूभागतिर गइरहेको छु। उहाँ मेरो साथी हुनुहुन्छ, म यसै बाइकमा चढेर वार्ड नम्बर 1 जाँदैछु। साठी वर्षमा छुट्टिएर आएर यहाँ भन्नुपट्टि छ त्यो भङ्केटहरू बनाउँदै छ छेउमा एउटा घर माइतीहरूले बनाइदियो सानो दुःख त हजुर ओ डाँडे डाँडा भारी बोकेर उता धरान डोको बोकेर धरान भोगेर के अब सुर्ती खोर्सानी बेचेर अनि उटाडा फिर्दाखेरि यसो चामल मुठी चामलहरू पाठी चामल बोकेर घरमा आएर केटीकेटी खोले मोले खायो त्यसो दुःख त क्या थुप्रै भोगेको नि दुःखट साथी भोगेको यहाँबाट भारी बोकेर भारी बोकेर गएर माथि डाँडागाउँ बाटो छ डाँडागाउँ माथि गाविस भन्ने कतातिर डाँडागाउँ गाउँ उहाँ बाह्र बज्यो त्यहाँदेखिको हिँडेको ढङ्गबाट पुग्छौँ। खडेरी चल्थ्यो, खडेरी हुन्थ्यो तर अन्नपानी त हुन्थ्यो है, अलिअलि हुन्थ्यो, मुख सरेको पनि अलिअलि हुन्थ्यो, यसो दुःख सुखो फल्थ्यो। अहिले त धेरै धेरै हजुर सुविधा, खोलाको पानी घरैमा ल्याइदिएको छ, घरैमा नुहाउनेहरू झन्डै झन्डै घरभित्र पनि नुहाउँछ, त्यस्तो सुविधा छ के गर्नु न। हामी एक पाठी चामल बोकेर धरानबाट आउनु अचेर बोराको बोरा सिकुवामा लडाइन्छ चामल, उनीहरूलाई के हुन्छ अब चामलको चामल आलुमा आलु एक एक बोरा अनि चामलहरू त्यस्तो के चाहिन्छ भुस भुसको के चाहिन्छ बोराको बोरा धेरै सुविधा तेल काटनको काटन आउँछ त्यसो अहिले मलाई हट्टा ल्याएको छ। पछाडि यो रुम्टो घुम्टो भनेर एउटा यो डसला ल्याइदिएको छ, यही यो पनि सरकारले दिएको, सरकारले नै ल्याएको, सरकारले। ए अरू के दिनु भएको छ नि हजुरले? यही घुम्टो ओर्ने यो पछ्यौरा कपाल बाँध्ने पछ्यौरा पनि दिनुभएको छ, त्यति नै हो। अब त्यसो पनि त्यो सुख पनि त भेट्दै छु म, त्यो पनि खुसी छु। पहिले दुःख पाए पनि पुरस्कारमा सुख पाउँदा राम्रै कुरो त हो भन्नु, केही गर्नु परेको छैन।
1987 सालको बुबा चाहिँ घरमा हामी खोज्न गएका थियौँ तर उहाँ घरमा हुनुहुन्न रहेछ, एकदमै तगडा हुनुहुन्छ अरे। यो धनकुटा जिल्लाको शहीदभूमि गाउँपालिका वडा नम्बर 1 हामी यसरी यो हरियाली छ यहाँ चाहिँ तमरको पानी लिफ्टिङ गरेर सिँचाइ लगायत खाने पिउने पानी पनि खोज्ने क्रम जारी छ। हामी यहाँ आएको थियौँ, यहाँबाट नि उहाँ फेरि फर्केर उता जानुभयो भन्ने कुरो चाहिँ यहाँ हाम्रो वडा सदस्यज्यूले भन्नुभयो। उहाँ चाहिँ अहिले ठ्याक्कै यहाँ भेटिनु भयो। चिन्नाबे खुट्टा दुख्छ, लडेको हिचा पर्खेको छ, यो खना खना गर्छु। अघि सातखेप पिसाब बन्दा भयो, अझ त निको भएको छैन, राम्रो छ, केही भएको छैन, त्यस्तै मात्र हो, असल त केही पनि भएको छैन, बिमारी छैन, लगाएर राम्रै छ। यो अघि यही घरबाटै पट्टेर लड्यो, बार छैन, यो कोखो दुख्छ, यो कोखोमा बाङ्गो भएर हिँड्नुपर्छ। दौडेर साथीहरूसँग हुन्थ्यो नि, यहीँ खेल्थ्यौँ, बल्लाप खेल्थ्यौँ, कहिले आफूले पसार्छ, कहिले उसले पसार्छ, त्यस्तै थियो नि। पैसा साधौँ, जसले तसले पकाएको भात खान्न, यो छोराले पकाएको भात खाने सहज भयो, तर यो मर मसला खाँदैन, बुहारी पनि मसँग खाँदैन, नाति नातिहरू सबै खान्छन्। म साधु मान्छे आफै पकाएर खान्छु, अन्नको दुःख थियो मान्छेलाई। अझ अझ गरिब गुरुबाबु सबै चाहिँ राम्रै खान पाउँदैछन्। अहिले दुःख गरेका मान्छेहरू हुने पाउने भएका छन्, खुब राम्रो खान्छन्। हामी त अघि अघि 11 सालमा साह्रै महामारी थियो, ऊ धारण गरेर बेसार ल्याउनु पर्थ्यो त्यहाँनिर। यसो चाहिँ अहिले अनिकाल कसैले लगाएको छ, सहकारले छ, राम्रै छ। 25 साल बाढी आएर माथि जलमले भएर केही राखेर रुखपातहरू ऊहरू खेता गराहरू सब बिगारिदियो। उही घरमै बस्यो, त्यति बेला कहाँ बेलामा ल्याउँछ अरे, छिपिएको बिहा गर्छ, कलिलो केटी हो त घरमै बस्यो, सात वर्ष बस्यो माइतमा, यहाँ घरमा काम गर्ने मान्छे छैन, पछि 7 वर्ष पछि बैतडी ल्याउँछन्। त्यस बेला हाम्रो स्कुल पढ्ने कुरा थिएन, बाउले घरैमा यसो लगेर पढि सिकाउँथे, ऊ छिपाको असर जान्यौँ, यसो हिसाब सिसाब यसो गरेर अलिअलि जान्यौँ। यो छोराहरू मात्रै स्कुल मैले पढाएँ, फेरि दाजुहरूले अलिअलि पढेँ, घरमै यसो माछासाहरू लाग्थ्यो भने सिपपाती गर्थे, थाल दाजु साल दाजु हो माल दाजु गोठाले भन्थ्यो, उत्तिकै साह्रो पढ्यो नि छिपाको असर जाने थिएँ। हामी चाहिँ मेरो स्कुलमा गएर बाउले लेखिदिए, यसो छिपाको असरहरू जान्यौँ अलिअलि। मलाई सहयोग गर्नुभएको छ इन्द्रङ राईले। आज तिनवटा नदी अरुणसन कोशी र तम्मर नदीको यो तिनवटा नदीको सङ्गम, यसलाई त्रिवेणी त्यही भएर पनि भनिएको छ। अलिक तल गएपछि यहाँ तम्मर नदी मिक्स हुन्छ, यहाँ हामीले झोलुङ्गे पुल पनि देखिरहेका छौँ र यहाँ बोटिङ पनि हुन्छ र यहाँ तल रिसोर्ट पनि हामीले देखिरहेका छौँ। यो खाना बस्नको लागि राम्रो सुविधा छ यो रिसोर्टमा। टुकेको माछा बेच्ने ठाउँ त भए पो, कहाँ लानु भेट्नु, अहिले पो माछा मार्ने छ, मलाई 4 केजी, मलाई 5 केजी, मलाई 10 केजी भन्छ। त्यति बेला के गो माछा त ए कति खाऊ, यहाँ बस्थे लडाइँ राखेको छ, ऊ हेरेर त्यो बसिलो माछा ढुङ्गोमा सुकाएर अनि गाउँ गाउँमा अन्न साट्नु लानु पर्ने, अनि साटेर ल्याएर जीविका गर्नुपर्ने, मकैको भात र माछा पकाएर मजासँगले खानुपर्ने। मिठो बोल्यो, मिठो हुन्थ्यो, मसालामा अदुवा र खोर्सानी लसुन कुटेर हाल्यो, अनि नुन हाल्यो, अनि पानी हाल्यो, के हाल्यो, अनि उमाल्यो, अनि त्यहाँदेखि माछा कति खाने छु, कतिजना छौँ, अनि काटेर गु झिकेर पखालेर सबै हाल्यो, अनि उम्ल्यौ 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 उम्लेपछि ल पाक्यो भने झिकेर मकैको भात र त्यो माछा यति मिठो होइन, जहाँ ग्याउ खाएर बस्थ्यौँ। त्यसरी गोठ बस्थ्यौँ, अब गाई गोरु अब भैँसी यहाँ ल्यायो यहाँ राख्यो, त्यस्तै खोज्यो, अनि अरू चिउन चाउन खाई, त्यस्तो दाल तरकारी आलुको उठिएन, खालि टाकी उरुखाको टाकी टिप्यो, त्यही हो टाकी पनि तेल नचाहिने, पानी बसाल्यो, नुन खोर्सानी हाल्यो, पानी उमाल्यो, त्यो पनि खल्लक्कै हाल्यो, अनि त्यो पनि खायो। त्यस्तो तरिकाले जीविका गरियो, 7 सालसम्म चाहिँ त्यस्तै जीविका गर्दै आएको थियो। त्यहाँदेखि पछाडि हामी गाउँ डुल्थ्यौँ, यही नौलम्बरमा जान्थ्यौँ,
नौलम्बरमा के भने हामीहरू जिम्मा तिरो उठाउनु पर्ने रकम सरकारको असुल गर्नुपर्ने हाम्रो तिर्जा बही बोकेर अनि मालपुटको रैतिर्जा उठाउनु जाँदा भेटिँदैन यो अनि यसो दही मही आइए अलिअलि हुन्थ्यो दही मही अनि बेलचानीको अचार दिन्थ्यो एक दिन ज्वरो पनि आयो बेलचानीले एक दिन सुते पनि गुर्जुम भन्ने ठाउँमा त्यस्तो गएर अनि चामल त त्यही हो मकै भए खोर्सानी टुलायो खोर्सानी लिएर मधेस गयो अनि धान साटेर लिएर एक दुई छाक खान्थे धानको चामलले पूजा गर्नुपर्ने हरेक गर्नुपर्ने त्यो चाहिँ चिन्डोमा राखेर चिन्डो हुन्छ नि चिन्डोमा कुटेर त्यहाँ हालेर भोलिपछि चाचारतिर झिकेर माने मुने गर्नुपर्ने त्यस्तो आवश्यक थिए आज यो दुःख त हिजो आजसम्म भयो मान्छे त अहिले चाहिँ चक्छ भएको कहिले देखियो भने यो जब दस लाखे छुट्यो दस लाखे छुट्यो नि पैसा पाहाडमा त के को प्रधानमा चाहिँ हुनुको त धुमधुम एउटा केही पनि तनखा पनि छैन ऊ पनि छैन ऊ को धन पनि हुँदैन त्यो दस लाखे आएपछि अहिले त के भयो के भयो चामल पनि ओइलिनु रह्यो घरमा जति चाहिन्छ उति नै दिनु थाल्यो सबै कुरो व्यवसाय राम्रो भयो दार्जिलिङको पात कच्छे पढ्ने केटाहरू खोजेर ल्याएर अनि स्कुलहरू स्थापित गरियो म त्यति बेला उत्तर जन्डेरी भइगएको थिएँ 15-16 वर्ष भइगए पढेँ नि एक दुई क्लास छ अनि बिहा गर्नु थालिहालेँ पढेँ त कता गएको अरे गो अनि त छोराछोरी हुनु थाल्यो अरे के गर अनि पढेँ नि भट्टीजीहरूले एमए गरेँ एउटा हाम्रो ऊ ढनकुटाइमा छ एउटा पलप्रस राई त्यसले एमए गरे अहिले संसद हुने निदानको बाउ त्यसले पढ्यो मेट्रिकसम्म त्यस्तै त्यस्तैहरूले 8 सालमा खोल्यो म 70 वर्षदेखि म त धेरै बिहा गरेँ फेरि कतिवटी 4 वटी मनपर्ने मनपर्ने आइजाने अनि जे थिए 17 सालमा अर्को कति सालमा 28 सालसम्ममा 4 वटा भेला पारिसकेँ चारै गुटकोबाट छोराछोरी छ अहिले छैन ऊ एउटा मात्रै छ यहाँ कहाँ ढुल्दैछ अरू गइसक्यो कोही भाइ कुन्ठा गयो कता कता भइगयो छैन उनीहरूको छोराछोरी त मैले अङ्सा बङ्सा दिएर सबै छ अहिले खुसी छ मजाले भाउ आऊ के चाहिन्छ भन्छ कन्ने कन्ने केटी भन्दा अर्काको बुढी पनि होइन हजुर त्यस्तो पो आइ आइलागेन छिन्डा देवी छ नि एउटा परमेश्वर देवी भनेर चल्ला डिम्बा बोकेर गयो यो मेरो नानी साह्रो छ यो यसो यसो है यो त्यहाँ त्यसको तरिका हुन्छ त्यो तरिकाबाट त्यो पूजा गर्नुपर्छ अनि पूजा गरेर अनि त्यसो गऱ्यो अनि धामी लायो अनि बेलुका बिहान लायो अनि निको हुन्थे रैती मिलाउनु पर्छ धामी पनि मिलाउने नि तर हाम्रो पालामा अलिकति कुट्नु छोड्यौँ बाजेहरू त भन्थ्यो मान्छे कुटेर मात्रै ठिक हुन्छ पैसा नखानु टाइम किटेम दिनु अनि मिलाउनु भन्थ्यो कुटेर म पनि मान्छे त कुटेँ नि कति कुटेँ कति यहाँ बुवाले बोतलमा बोक्नु भएको रहेछ बुवा यो बोतलमा के हो बियर हो बियर हो ए बियर खानुहुन्छ बिउको बोतलमा बियर बिउको बोतलमा बियर बियर ए यो चाहिँ के खाइरहनुहुन्छ बेला बेला यो चाहिँ अलिकति यसो खाइरहन्छु ए रक्सी जाँड चाहिँ खान्न रक्सी जाँड खानुहुन्न बियर मात्रै खानुहुन्छ ल बुवाले रक्सी जाँड खानुहुन्न बियर खानुहुँदो रहेछ हेल्दी पनि हुन्छ सुगर भए पनि बियर चाहिँ खानुहुन्छ है त खान्छु दबाई खाएर दबाई खाएर सबै कुरो सिकिसकेको छु सबैलाई खुसी राख्नु भएको रहेछ खुसी हुनुहुन्छ नि आमा खुसी छ हामीले सर्वप्रथम त कम्बल वितरण कार्यक्रम गरेका छौँ र त्यस पश्चात उहाँहरूलाई वृद्ध आमा बुवाहरूको लागि चाहिँ स्वास्थ्य उपचारका लागि किनकि हाम्रो यो सैपुरी गाउँपालिकाको एकदमै विकट ठाउँ भएको हुनाले र गरिबी पनि भएको हुनाले पनि आमा बुबाहरू चाहिँ आफ्नो हैसियतबाट अथवा आफ्नो आर्थिकबाट उहाँहरूले चाहिँ स्वास्थ्य उपचार गर्न असम्भव भएका वृद्धहरूको लागि चाहिँ हामीले घरैमा गएर गाउँपालिका अन्तर्गत चाहिँ
स्वास्थ्यको टोली लिएर स्वास्थ्यकर्मीहरूलाई लिएर चाहिँ हामीले उहाँहरूको घरमा गएर उहाँहरूको स्वास्थ्य परीक्षण पनि गर्ने गऱ्यौँ र दोस्रोमा उहाँहरूको ज्येष्ठ नागरिकहरूको लागि चाहिँ हामीले एकदमै अब वृद्ध आमा बुवाहरूलाई जुन कि आफ्नो स्वास्थ्य चाहिँ राम्रो बनाउनको लागि हामीले खानपान गर्नको लागि सजिलो होस् भन्ने एउटा उद्देश्यले यो गाउँपालिकाले चाहिँ ज्येष्ठ नागरिकता दन्त उपहार कार्यक्रम एउटा यो भर्खरै उद्घाटन भएर समापन हुन गइरहेको छ जुन हामीले 60 वर्षदेखि माथिका ज्येष्ठ नागरिकहरूलाई भनेर एउटा सूचना गरेका थियौँ र त्यसमा अब सूचनाको आधारमा भएन जुन कि उहाँहरू चाहिँ अलिकति 40 वर्षदेखि उधका पनि आउनुभएको छ यसरी नै तपाईँहरूको कार्यकालभरि अथवा कार्यकालदेखि अन्त्य पनि यस्तो कार्यक्रमहरू चाहिँ भइराखोस् है नानी भनेर उहाँले आशीर्वाद पनि दिनुभएको छ त्यसो हुँदाखेरि बुवा आमाले दिएको राम्रो सन्देश हुन्छ बुवा आमाले कहिले नराम्रो सन्देश दिनुहुन्न र हाम्रो लागि सबै वृद्धहरू आमा बुवा नै हामीले मान्नुपर्छ थाल्नुपर्छ र उहाँहरूको सेवा हामीले गर्नुपर्छ उहाँहरू भनेको एउटा भगवान् हो भगवान्ले हामीलाई दिएको आशीर्वाद चाहिँ लाग्छ भन्ने नै अब त्यही हामीले महसुस गरेको छौँ कति वर्ष पुग्नुभयो खोइ अब कति वर्ष पुग्नु नागरिकता छ हजुरको सय वर्ष पुग्नु आँट्नु भयो तिन वर्षले पुग्यो अब सक्दिनँ अहिलेको साल अहिलेको सालदेखि सक्दिनँ किन आमा हिँड्नु पनि सक्दिनँ यी खुट्टाहरू दुख्छ सुहाउँछ हुन्छु त्यसो हजुरको श्रीमान यो यस्तो थिएन पहिले राम्रो नि तिन चार घर मात्रै थियौँ अब त चार भइगयो यो ठलठलेमा पहिले त कति घर थियौँ भने छो सात घर थियौँ हामीहरू गौरा एवाई थारा त्यति पाछा थौँ भने यहाँ ठलठलेमा धारण हाम्रो गयौँ न जानेले गयो आयो ल्याइदियो खायो हामी त स्कुल हाम्रो बुढाहरू गरेर नै ल्याएको स्कुल पहिले त थिएन पहिले हेरी अर्कै जमाना आयो पहिले त यस्तो थिएन पहिले त यस्तो थिएन पहिले त लाटाले दुःख दुःख थियो हाम्रो पालोमा एक रुपियाँको चामल धनकुटा लगाएर चार पाँच दिन बेच्थ्यौँ भदौमा यहाँ गाउँमा मकै चैत वैशाखमा चार पाँच दिन बेच्थ्यौँ एक रुपियाँको बजार मजदुर बजेर भुइँमा ए यो ला मजदुर बजे यो लाटा रुपियाँ लिँदैन भन्थ्यो फिर्ता गर्थ्यो अनि मकै चामल चाहिँ कसरी बेच्नुहुन्थ्यो उहाँ रुपियाँको चार पाँच झारको दरा मुटा दबाई खान्थ्यौँ भइहाल्थ्यो धामी लाउँदैन अस्पताल भन्छन् दबाई भन्छन् यी बेला र घाट नाउमा तार्थे यो वर्ष चाहिँ अपाङ्गता र ज्येष्ठ नागरिकको क्षेत्रमा चाहिँ विशेष काम गरिरहेका संस्था लागिरहेको छ किनभने हाम्रो प्रदेश सरकार कर्ण फाउन्डेसन र यस गाउँपालिकाको सहकार्यमा अपाङ्गता रोकथाम तथा पुनस्थापना कार्यक्रम सञ्चालन भइरहेको छ यो कार्यक्रमको उसमा अपाङ्गता भएका व्यक्तिहरूको हामीले तथ्याङ्क सङ्कलन गरिसकेर त्यस्ता परिचय पत्र प्राप्त गर्न सक्ने
अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले पर्चीपत्र वितरण शिविरै प्रत्येक वार्डमा सञ्चालन गरेर वितरण गरिसकेका छौँ र त्यही अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूको आवश्यकता अनुसार र चाहिने सहायक सामग्रीहरू ऊ पनि हामीले डिपोर्ट गरिसकेको छ हामीसँग त्यो तथ्याङ्क आइसकेको छ कुन व्यक्तिलाई कुन खालको सामग्री आवश्यक पर्छ भनेर त्यो त्यो तथ्याङ्कको आधारमा चाहिँ हामीले त्यस्तो अपाङ्गता भएका व्यक्तिहरू आवश्यक सामग्री वितरण गर्ने तयारी भइरहेको छ त्यसै गरी हामीले ज्येष्ठ नागरिकतर्फ प्रदेश सरकार यस सहितभूमि गाउँपालिका र हेल्पिङ युथको इटरीको सहयोगमा हामीले ज्येष्ठ प्रदेश प्रमुख ज्येष्ठ नागरिक तन्त्रोपार कार्यक्रम सञ्चालन गरिरहेका छौँ यो कार्यक्रमले धेरैजसो ज्येष्ठ नागरिकहरूको दाँत लगाउने र दाँतको समस्याहरू समाधान हुने र उहाँहरूले चाहिँ अब आफूसँग नभएका थोते दाँतहरूमा चाहिँ नयाँ दाँतहरू लगाएर उहाँहरूको जीवनलाई चाहिँ अझ सहज बनाउने काम भइरहेको छ सालमा राखेको बिउ जडे राखेर बिउ राखेर रोप अनि इन्सी हो हातमा खाटुङ चिन्नुमा हुन्छ नालु न इन्सी इन्सी हो खोरा खाटुङ चाहिँ नुलो यहाँ धर नि रानी डेम्का दिनी लाग्छ नि डेम्का दिनी लाग्छ नि मा लाग्छ बुढाहरू बिजी गरोस् बुढाहरू बिजी गरोस् सुक्खबाट सुक्खबाट धर पुगेको थियो चारा चाहिँ लानु छुवाना डुवाना नापा ओछ्यान पुरुषसम्म भरि बोकेर झेला लिएको थियो रागा रागो मासु काट्यो भने चारा चाहिँ चारा नैको एक डानी ढामी आयो परेवा के चाहिँ फुट्नुपर्ने भेला पारेर उसले पूजा गरेपछि मासु खान्छ धानको भात खाने त कहाँबाट ल्याएर एक थक खान्छ इसुल थिएन हतर इसुल बनाएको लाखमान राई बुवाको बुहारी हुनुहुन्छ कुन बुहारी तपाईँ म एकै बहिनी एकै बहिनी उहाँको छोरा एकजना मात्रै एकजना मात्रै न राम्रो पनि बोल्दैन मिलेदेखि त्यस्तै न म त सासुलाई पनि नभेटेको एउटा नान्दा एउटा उसको दाजु मेरो श्रीमान दुईजना मात्रै उसको नानीहरू र त्यस्तोले नराम्रो के गर्नु होइन अब भाग थिएन सासुले थिएन आजसम्म राम्रै छु यो बेसी भन्ने हाम्रो गाउँ घर गोठ छ अब त्यही बस्नुहुन्थ्यो अनि त्यतिखेर काम गर्नु सक्नुहुन्थ्यो आफै भान्सा गरिहाल्नु सक्नुहुन्थ्यो होइन अनि पशु पन्छीहरू सबै पाल्नुहुन्थ्यो बाख्रा गाईहरू गोरुहरू हुनुहुन्थ्यो अनि अब हाम्रो तुलफुलहरू तल सबै हुन्थ्यो बेसीतिरै अनि हामी जान्थ्यौँ आउँथ्यौँ होडोर गर्थ्यौँ कति समय लाग्छ यहाँबाट बेसी पुग्नलाई बेसी पुग्नलाई हाम्रो यहाँदेखि त्यस्तै छिट्टो हिँड्ने मान्छेलाई कति 20 मिनटमा झरिजान्छ होइन हिँड्ने पानीले अनि अब ढिलो हिँड्ने मान्छेले लाग्छ होला आधी घन्टा जति ओह्रालो जानु झर्नुपर्छ आउँदाखेरि चाहिँ उकालो 6-7 क्लासमा पढ्दाखेरि चाहिँ उतै अब सँगै बस्ने उतैबाट आउने स्कुल जाने त्यसमा काम सघाउने तिर लागिन्थ्यो अनि त्यहाँदेखि 9 जब 9 कक्षामा पुग्दाखेरि चाहिँ म त्यता जान पनि भ्याउने नभ्याएपछि ट्युसन जानु पर्थ्यो अब ठुल्ठुलो क्लासमा चढिसकेपछि उता जाने स्कुल मात्रै हाल्ने छुट्टीको टाइममा चाहिँ जाने छोरीहरू र बुहारीहरूलाई भन्नुहोस् घर गएर कालो कपाल सेतो दाँत बनाएर चौतारोमा बसेर
च्यापिएर हाँस्न सक्नुहुन्छ। त्यसकारण यो जनप्रतिनिधि छोराहरूले ल्याइदिएको जुन उपहार हो यो उपहार ग्रहण गर्नुहोस् बाबाहरू, र तपाईँहरूले फेरि आफ्नो जीवन प्राप्त गर्नुहोस्, जीवनलाई सार्थकता साथ बुझ्नुहोस्। एकानब्बे वर्ष दुःख थियो नै सबै ठोक चाहिँ केही हाटरेक डगर टु डबिल्ने हटाइले गर्नुपर्ने, अहिले त मिसिन चलिराखेको छ, छ सात क्लास पढियो त्यति हो सबैले पढ्थ्यो। छ दिन छ दिनसम्म लगाएर नुन बोक्न जानुहुन्थ्यो लागिन्थ्यो। छोरा एक भाइ फेरि चाहिएके ऊ विदेश पठाएको छ, कतिजना बिहे गर्नुभएको हजुरले? दुईटा गरेको थियो छोराले, जेठी तपाईँले चाहिँ कतिवटा बिहा गर्नुभयो? म त एउटै रे, एउटै मात्रै, एउटै छोराले चाहिँ दुईटा बिहा गर्नुभएको? दुईटा बिहा गर्नुभएको कि अब अस्पताल लालु कहाँ कहाँ थिएन रे गाडी त्यही गरेको थिएन। शहीद भूमि गाउँपालिका वार्ड नम्बर चारमा छौँ हामी, यो सुन्तलाको बगान हुँदै। पन्चानब्बे कान पनि सुन्दिनँ, आँखा पनि देख्दिनँ, जिनिस त सस्तो थियो, पैसै महँगो थियो उस बेला, अब 60 रुपियाँ तोला सुन भेटेको के गर्ने, त्यो पैसै छैन। अहिले त सुन त लाख रुपियाँ पुग्यो कि कति पुग्यो एक तोलाको, नागरिकता खोज्दै हुनुहुन्छ अहिले, उहाँले आफ्नो सामान आफै जतन गरेर राख्नु हुँदो रहेछ, उहाँले निकाल्दै हुनुहुन्छ आफ्नो नागरिकता। मैले तपाईँलाई उहाँको उमेर यकिन गराउनको लागि उहाँलाई यो दुःख दिइरहेको छु, उहाँले आफ्नो नागरिकता निकाल्दै हुनुहुन्छ, उहाँको नागरिकता हामी हेर्नेछौँ यहाँ निकाल्दै हुनुहुन्छ। उहाँले नागरिकता निकाल्दै हुनुहुन्छ अहिले, उहाँले आफ्नो नागरिकता निकाल्दै हुनुहुन्छ अहिले, नागरिकता निकालिसक्नु भएको छ। उहाँ हिराध्वज राई हुनुहुन्छ, उहाँको नागरिकता मैले उहाँलाई नै देखाउन लगाएँ। अब टुर भए कसले पढाउने, सात बर्खा आठ बर्खाको उमेरमा बाबु खस्यो, अनि आमा चाहिँ पहिला गयो, पेटको लागि बोनी बुटो गरी खाएको थियौँ, भरि बोकेर पेट पला गरेको थियौँ, उमेर भएपछि के गर्ने, घर खानु पाइन भने पाएको थियौँ, पाएको थियौँ भने पाएन, अहिले जस्तो होइन के धेरै नै समस्या दुःख थियो, अहिले त पैसा मात्र चाहेको छ, गोरगोर्ती चामल के आउँछ घरैमा के ल्याइदिन्छ, अब बोल्ने दौरे एक दिनको बाटो, पानी एक बिहानको बाटो, अहिले घरैमा छ आइगएको छ पानी, समस्या अब पैसा मात्रै चाहिएको छ, घरैमा आइगएको छ भनौँ न,
यो राणा शासनको पालामा चाहिँ चर्को नै दुःख थियो, चर्को नै दुःख थियो। जानेर यो राणा शासन चाहिँ उडायो, त्यहाँदेखि अलिक सस्तै उडाइ आयो आएको, अब त झन् बहुतै राम्रो नि। अस्पताल कहीँ पनि थिएन, धामी बिजुवासँग यताउति विचार गरी मागेको थियो। 70 रुपियाँ सुन भेटेको मैले, अब 70 रुपियाँ त के 70 पैसा नपाउनु त्यतिखेर त्यति बेला पहिले गरौँ गरेको जर गरेर गयो, त्यो पनि मर्यो। अब 3 सालको कुरा हो त्यो ल्याएको, रिचिनाइ ओरिकन 3 साल, 4 सालमा त मैले विदेश बनाइबस लाग्यो। 9 सालमा आएँ, त्यहाँदेखि 9 सालमा आयौँ, 9 सालमा आउँदाखेरि त घरैमा थियो त्यो धान, अनि यहाँ ढुङ्गुरी आधी तोलाको ल्याइदिउँ ल्याइदिउँ, फेरि उहीँ एक बिहे त गरिएको नि, 2 बिहे भयो, अनि यो आएपछि फेरि बिहे गरेँ, 3 बिहे गरेको मैले। 3 बिहे गरेको मध्येमा कान्छीसँग चाहिँ हामीले बहुतै राम्रो छन्, 3 भाइ छोरा, 3 बहिनी बुहारी, अनि नातिहरू अनि पानातिहरू हेरिहालेको छौँ। त्यो जहान कान्छी जहान खस्यो 22 वर्षमा खस्यो, 22 वर्ष पुगेपछि खस्यो, म त 96 पुगेको छु। गोठालो भएर बस्यो, घाँस काट्यो, के गर्यो गर्यो नि, होइन कोही बेला ओर्ने लुगा दिएको छ दिन्छन्, अनि भत्ता दिन्छन्। एउटा कपडा मान्छेले उपार्दैन, आफ्ना छोराछोरी देश विदेश कहाँ कहाँ पुगेका छन् र कसैले पनि अहिलेको जमानामा तपाईँको चाहिँ यो कोसेली पात्र उपहार नदिने जमानामा यत्रो 25-30 हजार मूल्य पर्ने महत्त्वपूर्ण शरीरको अङ्ग यो महत्त्वपूर्ण दाँत उपहार कसले ल्यायो? गएको अनि त्यति गाई बिहान गरिकन त्यस्तै गर्छ। त्यही भएर अलि जोड्नु सकेको थियौँ, सबै जोड्थ्यौँ, धान रोप्थ्यौँ, होइन सबै मकै कोदो तोडिएन, तोडिए त्यो बेला अलि पोर्नुको पनि बडा स्कुलहरू पनि थिएन, कुनै कुनैले मैले पढ्यो अलिअलि पढेको थिएन, त्यो सरकारले दिएको। उहिलेको एक किसिम राम्रो पनि एक किसिम नराम्रो पनि हो, अब कति साधारण मात्रै कुनै कुरोमा राम्रो अगाडिको होइन, कुनै कुरोमा अलिक नराम्रो पनि हो। एउटा जिम्माको पालामा जिम्माले कुनै काम बिगाएर ठ्याङ्रो पनि ठोक्थ्यो होइन, अब त्यस्तो चलन छैन, पञ्चायत निक्लो पञ्चायत पनि यो बाबुदारले तोड्यो, खै लुगा लिन्छ होइन, त्यो कोही बेला त चामल पनि अलिअलि लिन्छ, बाटो लिएको छ ए माइनाको 3 हजारको धारले, अब 1 वर्षको खटि हुन्छ, अब 4 रुपियाँ लिने बेला भएको छ। फेरले 7-7 वर्षमा अर्को बिहा गरेर त्यो पनि
खाली हिँड्ने हो, अर्को बुढाको चाहिँ होइन, आफ्नो हालो जोड्नेले नसक्नु, सक्ने चाहिँ खोज्दै लाग्यो। काम नगर्दै थियो यसो कहाँ कहाँ डुल्ने के गर्ने, नक्कली रेको नगरे जहाँ बाजार उठा, अब आफू चाहिँ काम गर्नुभयो ठिक, त्यो बजार हिँड्नु पनि नपाउनु, त्यो बजार हिँड्दा हिँड्दा अर्को फकाउने पाउँथ्यो। अहिलेको जमानामा जन्मिनु पर्ने हो बाबु, तर पहिलाको जमानामा नै आमा बाउले जन्मिहाले होइन, गोटु बोले तर गोटु बुढा पढु देख्दै छोरा हो कि होइन, यसो विचार गर, गोटु भनेको कालमको टुप्पा र त्यो काफीमा देख्नु पर्ने हो होइन, गोटु भनेको धुली मङ्गट बोडेर मात्रै हुँदैन, धेरै बोड्नुपर्छ होइन बाबु, बोडेर त त्यो कालो अक्षर हेर्ने त अब मनमा घुम्नु पर्छ घुम्नु पर्छ होइन बाबु, तर पहिलाको जमानामा दुःख दुःख आमा बाउले हुर्केको हो। कति वर्ष पुग्नु भयो? अब 80 पुगेको, 80 80 पुगिसक्नु भयो? अब आयु आयु पुगि नै सकेको, पुगिसक्यो, नुन पानी धारण नै थियो होइन, अब अहिलेको बुढी खुडी पनि चप्पल लगाइन्छ अनि जुत्तो लगाइन्छ, त्यो केटाकेटीलाई जान्ने पाछा ठिक्क त्यो बनाइदिन्छ होइन कम्पनीमा, पहिलाको जमानामा बाबा एकचोटि जुत्ता त कहाँको पाइन्छ, नुन धारादेखि बोकेर खाएको हो, काठु खाल धारादेखि बोकेर खाएको हो बाबु। छोराछोरी कतिजना छन्? हजुरको हाम्रो अहिले होइन, कहाँ छ कहाँ छ थाहा छैन, थाहा छैन, तपाईँ एक्लै हुनुहुन्छ घरमा अहिले? अनि तपाईँ गीत पनि गाउनुहुन्छ अरे नि? हजुर गीत गाउनुहुन्छ? के होला त्यो हाम्रो बहिनी कान्छी चाहिँ गीत पनि गाउने हो नाच्ने पनि हो होइन, बुढी नै हुनु अनि बाटा नै टाकाटा नहुनु त अनि बिरालोले पनि टोकिदिन्छ, कुर्ताले पनि टोकिदिन्छ होइन, बलिकाटा भयो भने टिह कुकुर आयो भने हक दियो भने काटो उडिन्छ नि त, बिरालोले टोक्नु सक्दैन नि, टोक्नु सकिन्छ। यसमा भनेको मैले हेर्छु नि विगत दिनहरू यस्ता छ नि शिविरहरू, त योभन्दा अगाडि म यहाँ आउँदासम्म अहिलेसम्म यस्तो शिविरहरू सञ्चालन भएको थिएन। यसमा के माने म खुसी छु भने अझ ज्येष्ठ नागरिकसँग हामीले मान्नुपर्ने हाम्रा छ नि ज्येष्ठ नागरिक बुवा आमाहरूले चाहिँ छ नि दन्तसँग सम्बन्धित शिविरहरू सञ्चालन गर्दै रहेर उहाँहरूकै स्वास्थ्यलाई चाहिँ अझ छ नि मजबुत बनाउनको लागि र उहाँको स्वास्थ्य स्थितिलाई अझ सुधार गर्नको लागि चाहिँ यो छ नि शिविर अझ छ नि सहयोग गर्नेछ भन्ने मैले अवश्य लिएको छ। र योभन्दा अगाडि चाहिँ यो यस्तो उहाँहरूकै विशेष ज्येष्ठ नागरिक विशेष चाहिँ कुनै पनि शिविरहरू सञ्चालन भएको थिएन, र यो शिविर सञ्चालन भए पश्चात चाहिँ एकदमै उहाँले सेवा लिनुभएको छ र त्यसमा हामी पनि खुसी छौँ। नमस्कार आमा बुबालाई, नमस्कार, नाम के हो तपाईँको? हाम्रो नाम हो विष्णु कुमारी, आशिष आशिष पुग्यो म तार चौरासी के लाउनु धोत्रो मोत्र लाउँदैछु, धोत्रो मोत्र लाउनुहुन्थ्यो अब रुपियाँको बडाम किन्नु एक रुपियाँको बाह्र माना खाइराखेको एक घन्टा पैसा थियो एक रुपियाँ, अब के आउँछ एक रुपियाँको? अहिले त केही आउँदैन, केही आउँदैन त, जमाना भेटेको पो माता दुःख दुःख जमाना भेटेको अब यस्तो समय हुन्छ। पहिले कस्तो थियो यहाँ बाटो घाटो यसरी गाडी कुद्ने केही सुविधा थियो? केको बाटो सुसुले थियो, सुलसुले बाटो र ऊ हिलेमा चित्रको घर थियो, अब हिलेमा कस्तो छ टाउन, यो छरछरेमा नै टाउन भइगएको छ, अनि
पाँचजना दसजना हाम्रो छोरा छोरी थियो हजुर अनि मरि गयो कोही पाँचजना मात्रै छ ऊ उहिलेको जमाना सम ऊ कुराकानी गरिदिएको भए त आलसे थियो दुःख पाइरहेको थियो भनिदिन्छ अनि के भन्नु अनि भात मकैको खाइन्थ्यो कि धानको धान खेती गरेको गर्नु सकेको अब फुल्नु सक्दैन बोक्नु सक्दैन अनि के गर्नु उहिले सिस्नो टाँकी भयो पिँडालु भयो त्यस्तै खाएर हुर्केको सिस्नो टाँकी पिँडालु के खा आमा गिटा र भेङ्गुर खाँदै बसेको गिटा र भेङ्गुर हजुर अहिलेसम्म तपाईँले हेर्नुभयो धनकुटा जिल्ला शहीदभूमि गाउँपालिकाका ज्येष्ठ नागरिक उहाँहरूका जीवनमा भोगेका भोगाईहरू अनुभवहरू अर्को कार्यक्रममा फेरि तपाईँसँग भेट हुने नै छ तबसम्मको लागि म प्रेम गुरागाईलाई पनि बिदा दिनुहोस् नमस्कार।